उक्त घटनामा हालसम्म कृष्ण साई ठकुरी, लक्ष्मण परिया र नारायण विकको संलग्नता रहेको जाने खुल्न आएको र यसमध्येमा खोजतलासी गर्दा निजमध्ये नारायण विक र लक्ष्मण परियारलाई नवलपरासी जिल्लाका विभिन्न ठाउँबाट दोषी प्रमाणसहित पक्राउ गरी लिएर आएको र एकजनाको हकमा उहाँ अब देशभन्दा बाहिर हुनुहुन्छ, त्यो पनि हामी केही समयमै केही दिनमै यहाँहरू समक्ष हामी राख्नेछौँ।